र अहिले तिमीले सोध्न खोजेको क्वेसनलाई फेरि म एडजस्ट गरौँला। लास्टमा गएर तिमीले भनेको कुरा त्यहाँ हेर्दै गर, त्यसमा एक्सिस अमाउन्ट पहिला निकाल, त्यो दुईवटा ग्रुपको निकाल्ने छ त्यसलाई क्यालकुलेट गर्दै गर, म लास्टमा गएर तिमीलाई भनिदिन्छु। त्यो तिमीले गरेको इन्फर्मेसनलाई अहिले मलाई स्क्रिनमा त्यो म्यासेज सेन्ड गर, म तिम्रो प्रब्लम कहाँ हो म भनिदिन्छु। ल एनिवे, थ्याङ्क यू। आज आजबाट हामीले सुरु गर्ने भनेको त्यसैको इक्जाममा 3 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ, सेयर फर फिचर, रिसिभ र ट्रान्सफर। सेयर फर फिचर भनेको के हो त फर्स्टली यो बुझ्नु पर्यो, सेयर रिसिभ भनेको के हो र ट्रान्सफर के हो भन्ने कुरा हामीले यसमा बुझ्छौँ। यसमा मेनली हामीले बुझ्नुपर्ने चाहिँ सेयर फर फिचर भनेको हामीले डिफ्रेन्ट स्टेप्सहरूमा मनी मेड्यु गर्दै जान्छौँ, लाइक एप्लिकेसनको अमाउन्ट चाहिँ डाइरेक्टली यु क्यान कलेक्ट फ्रम दि पब्लिक सब्सक्रिप्सन, पब्लिकहरूबाट डाइरेक्टली कलेक्ट गर्न मिल्छ, बट फ्रम अलाउटमेन्ट, फर्स्ट कल, सेकेन्ड एन्ड फाइनल कल चाहिँ हामीले फर्स्टली के गर्नुपर्छ त मनी मेड्यु गर्नुपर्छ, पैसा माग्नुपर्छ, डिफ्रेन्ट स्टेपको पैसा मनी मेड्यु गर्छौँ, पैसा माग्छौँ अनि पाउँछौँ, माग्छौँ पाउँछौँ, माग्छौँ पाउँछौँ। तर यो माग्दै गर्दा, पैसा माग्दा, मनी मेड्यु गर्दा कति सेयर होल्डरहरूले पैसा दिँदैनन् भने त्यो सेयर होल्डरले हाम्रो जुन अर्गनाइजेसनल गोल हो अथवा एउटा अर्गनाइजेसनले जुन एउटा अब्जेक्टिभ्स फुलफिल गर्नको लागि फन्ड कलेक्ट गर्न खोजिरहेको थियो त्यो फन्ड चाहिँ उसले के गर्न सक्दैन त भन्दा कलेक्ट गर्न सक्दैन। त्यही भएर खोज्ने भनेको चाहिँ फर्फिचर गर्ने भनेको त्यसलाई अधिकारविहीन बनाउने अथवा एक्जिस्टिङ सेयर होल्डरलाई कम्पनीबाट आउट गर्ने प्रोसेस नै सेयर फर्फिचर हो। तर फेरि एक्जिस्टिङ सेयर होल्डर कसलाई त भन्दा जसले हामीलाई भनेको समयमा पैसा दिँदैन। पैसा माग्दाखेरि हिजो हामीले पढेका थियौँ मिस्टर यक्स हु हेल्ड 500 सेयर्स फेल टु पे दि अलाउटमेन्ट एन्ड सब्सिक्वेन्स कल भन्यो, अलाउटमेन्ट र सब्सिक्वेन्स कल्सको पैसा तिर्न सकिएन भन्ने कुरा छ। त्यो पार्टमा चाहिँ जतिखेर पैसा हामीले माग्छौँ र त्यो मागेको समयको पैसा यदि दिँदैन भने त्यो टाइममा हामीले सेयरलाई खोज्छौँ, सेयर फर फ्युचर भन्छौँ। र त्यही खोसिएको सेयर फेरि हामीले अरू कुनै पर्सनहरूलाई मार्केटमा इस्यु गर्छौँ, बेच्छौँ, त्यसलाई रिइस्यु भन्छ। त्यही अघि फर फ्युचर गरिएको सेयर नै रिइस्यु गर्ने हो। तर एउटा कुरो के बुझ्नुपर्छ भन्दा जति सेयर फर फ्युचर गरिएको छ सबै सेयर्सलाई रिइस्यु गर्नुपर्छ भन्ने चाहिँ हुन्न। त्यो मध्येको जस्तै मैले 500 सेयर्सलाई खोसेँ भने मैले 300 सेयर्स मात्रै रिइस्यु गर्न पनि सक्छु, 200 सेयर्स मात्रै रिइस्यु गर्न पनि सक्छु, अथवा 500 नै सेयर मैले रिइस्यु गर्न पनि सक्छु। यसलाई ध्यान दिनुपर्छ हामीले कति कितना सेयर रिइस्यु गर्यो। र अब हामीले लास्टमा ट्रान्सफर भनेको चाहिँ हामीले हाम्रो कम्पनीबाट पब्लिक सब्सक्रिप्सनको लागि जुन सेयर इस्यु गरेका थियौँ त्योबाट एक्चुअल हामीले कति कलेक्ट गर्नुपर्थ्यो र त्यसले टाइमली अमाउन्ट पेड नगरेको कारणले हामीले खोज्नु पर्यो। त्यो खोज्नु परेको कारणले गर्दा त्यहाँबाट केही हामीले एक्जिस्टिङ सेयर होल्डरबाट केही पैसा पाइसकेको हुन्छौँ। उसले पक्कै पनि एप्लिकेसनको केही नतिर्दा पनि एप्लिकेसनको पैसा चाहिँ यसमा तिरिएको नै हुन्छ, तर अलाउटमेन्टको पैसा तिरेन अथवा फर्स्ट कलको पैसा तिरेन। त्यो क्वेसनले भन्छ कहाँबाट तिरेन त, मिस्टर एक्स वेल्ड 500 सेयर्स फेल टु पे दि फर्स्ट एन्ड फाइनल कल पनि हुनसक्छ, होइन मिस्टर एक्स वेल्ड 500 सेयर्स फेल टु पे दि अलाउटमेन्ट एन्ड सब्सिक्वेन्स कल्स पनि हुनसक्छ। कुन स्टेपमा मनी उसले चाहिँ त्यो पे गर्नको लागि फेल्ड भयो त, तिरेन त, कहाँबाट तिरेन त, त्यो कुरो चाहिँ आइडेन्टिफाई गर्नुपर्छ। र यसमा मैले तिमीहरूलाई अगाडि नै राखिसकेको छु, सेयर फर्फिचर हुँदा पेड अमाउन्ट र अनपेड अमाउन्ट यो लाइन तान र यसबाट तिमीले दुईवटा कुरो थाहा पाऊ, त्यो सेयर होल्डरले कति पेड गर्यो र त्यो सेयर होल्डरले कति रुपियाँ पेड गरेन, त्यो क्वेसन पढेर थाहा पाउनुपर्छ। त्यही भएर फर्स्टली हाफ टु आइडेन्टिफाई दि टु एलिमेन्ट्स द्याट इज पेड एन्ड अनपेड, पेड अमाउन्ट एन्ड अनपेड अमाउन्ट फर्स्टली यु हेभ टु आइडेन्टिफाई फ्रम दि गिभन क्वेसन। क्वेसनबाट तिमीले यो कुरो चाहिँ थाहा पाउनै पर्छ, अब कति तिर्यो कति तिरेन हेर्छौँ। अब के गर्छौँ त भन्दा सेयर फर्फिचर गर्दा खोज्दाखेरि चाहिँ अघि हामीले इस्यु गर्दा हेर न प्रत्येक टाइममा सेयर क्यापिटल क्रेडिटमा आइरहेको छ। तिमी हिजोका पाना पल्टाएर हेर, त्यहाँ सेयर क्यापिटल हामीले पब्लिक सब्सक्रिप्सनको लागि सेयर बेच्दै थियौँ, पैसा कलेक्ट गर्न खोज्दै थियौँ, त्यो टाइममा एप्लिकेन्ट्सहरूबाट कलेक्ट गर्दा, फन्ड कलेक्ट गर्दा सेयर क्यापिटल प्रत्येक टाइम क्रेडिटमा आएर बसेका छन् हेर। तर आज हामी खोज्दैछौँ, त्यही भएर सेयर क्यापिटल हामीले डेबिटमा ल्याउँदैछौँ हेर। त्यही भएर सेयर क्यापिटल अकाउन्ट डेबिट पार रेट, यो सेयर क्यापिटल भन्ने वर्डमा कहिले पनि प्रिमियमलाई पनि मतलब गर्दैन, यसले डिस्काउन्टलाई पनि मतलब गर्दैन। जति एक्चुअल पार रेट हो, अङ्कित मूल्य, फेस भेल्यु,
जति हो त्यही फेज सेलुलाई यसले कन्सिडर गर्छ। सो सेयर क्यापिटल अकाउन्ट डेबिट पार रेट इन्टु नम्बर अफ फर्फिटेड सेयर, कति किता खोज्दैछौँ त्यो फर्फिटेड सेयरले मल्टिप्लाई गर्ने, अरूले होइन, खोसिएको सेयर फर्फिटेड सेयर त्यहाँ क्वेसनमा गिभन हुन्छ, कति किता सेयर कितालाई चाहिँ हामीले रिस्यु गरियो भन्ने कुरा क्वेसनमा नै हुन्छ। त्यही भएर हामीले यसमा थाहा पाउनु पर्ने कुरा चाहिँ फर्फिटेड सेयर्सलाई आइडेन्टिफाई गर्नुपर्छ। त्यस्तै गरेर इफ हामीले प्रदानित सेयर प्रिमियमको पार्ट छ भने अघि हामीले एट द टाइम अफ सेयर इस्यु चाहिँ सेयर प्रिमियमलाई क्रेडिट साइडमा राख्थ्यौँ भने एट द टाइम अफ फर्फिचर चाहिँ सेयर प्रिमियम अकाउन्ट डेबिट साइडमा आउँछ, द्याट अमाउन्ट बिकम्स लस। सो यु हेभ रेकर्ड दिस पार्ट अन डेबिट साइड एज लस, सेयर प्रिमियम अकाउन्ट डेबिट भएर बस्छ। त्यस्तै गरेर टु सेयर फर्फिचर, यसमा टु सेयर फर्फिचरमा पेड रेट भनेको कति वास्तवमा तिरेको छ त त्यो सेयर होल्डरले, जसलाई हामी खोज्दैछौँ त्यो खोसिएको सेयर होल्डरले हाम्रो कम्पनीमा कति पैसा तिरेको छ त त्यो पेड अमाउन्ट हामी यहाँ राख्छौँ। त्यस्तै गरेर कल्स इन एरियर्स आफै शब्दमै काफी छ, कल्स इन एरियर्स भनेको उठ्न बाँकी पैसा हो, अथवा सेयर होल्डरले त्यो हाम्रो स्टेप्सहरूमा नतिरेको पैसा नै कल्स इन एरियर्स हो। त्यही भएर कल्स इन एरियर्सलाई तिमीले क्रेडिट साइडमा राख्नुपर्छ। त्यस्तै गरेर डिस्काउन्ट अकाउन्ट पनि, यदि डिस्काउन्टमा इस्यु गरिएको छ इनिसियल फेजमै सुरुको अवस्थामा नै डिस्काउन्टमा इस्यु गरिएको भने डिस्काउन्ट इन्टु नम्बर अफ फर्फिटेड सेयर्स डिस्काउन्टलाई क्रेडिट साइडमा राख्नुपर्छ। यो चाहिँ हाम्रो फर्फिचर गरिएको पार्ट हो, फर्स्ट स्टेप फर्फिचरको रुल्स चाहिँ यो हो। यसलाई लेखिहाल, लेख, स्क्रिनसट गर, यो भेरी इम्पोर्टेन्ट पार्ट। यो इक्जाममा जहिले पनि फिक्स क्वेसन सोधिरहेको हुन्छ, सेयर फर्फिचर भयो। अब फर्फिचर गरिसकेपछि सेयर खोसिसकेपछि त्यो सेयर वास्तवमा कम्पनीले सेयर बजारबाट फन्ड कलेक्ट गर्न खोजिएको नि हो, त्यो सेयरलाई फेरि हामीले रिइस्यु गर्छौँ। अब रिइस्युमा जाउँ, रिइस्युमा जाउँ, रिइस्युमा चाहिँ इस्यु नै हो नि त यो त, सेयर पब्लिक सब्सक्रिप्सनको लागि फेरि हामीले अघि जसले तिरेन रामबहादुर भन्ने मान्छेले पैसा तिरेन, त्यो रामबहादुर भन्ने मान्छेलाई हामीले खोस्यौँ, त्यसलाई अधिकारविहीन बनायौँ कम्पनीबाट, र अब हामी श्यामबहादुर भन्ने मान्छेलाई सेयर बेच्न थाल्यौँ। त्यसो भने सेयर बेच्दाखेरि हामीलाई के आउँछ त भन्दा ब्याङ्क अकाउन्ट डेबिट, अब जति रुपियाँमा सेयर इस्यु गरियो त्यही इस्युइङ रेट, जस्तै 100 रुपियाँको सेयरलाई 80 रुपियाँमा इस्यु गरियो भने यसमा रिइस्यु रेट भनेको 80 मात्रै हुन्छ। ब्याङ्क अकाउन्ट डेबिट 80 × 500 गर्ने, यसमा जति सेयर रिइस्यु गरेको छ अब त्यो 500 नै हुन्छ भन्ने छैन, 200 हुनसक्छ, 100 हुनसक्छ। टोटल नम्बर अफ रिइस्यु सेयर्स कति छ त्यो कुरोलाई आइडेन्टिफाई गर्ने, त्यो कुरो दिमागमा सेट गर, ब्याङ्क अकाउन्ट डेबिट भयो। त्यस्तै गरेर अब यसमा सेयर फर्फिचर अकाउन्ट डेबिट गर्छौँ। अब यो के हो त सेयर फर्फिचर अकाउन्ट डेबिट भन्ने कुरा, सेयर सेयर फर्फिचर अकाउन्ट डेबिट यो भनेको चाहिँ अनब्यालेन्स रेट भन्छौँ, यसलाई हेर अनब्यालेन्स रेट राखिराख, अनब्यालेन्स रेट कस्तो हो त यो अनब्यालेन्स रेट भनेको भन्दा, मानौँ तिमीले 100 रुपियाँको सेयरलाई अहिले रिइस्यु गर्दा 80 रुपियाँमा मात्रै रिइस्यु गर्यो भने 100 मा 80 मात्रै रिइस्यु भयो भने कति बारले पुगेन त भन्दा 20 रुपियाँले पुगेन, त्यो 20 रुपियाँ चाहिँ अनब्यालेन्स रेट हो। त्यसलाई हामीले यहाँ सेयर फर्फिचर अकाउन्ट डेबिट भनेर हामीले यसलाई एक्सप्लेन गर्छौँ। त्यस्तै गरेर यदि डिस्काउन्ट छ भने डिस्काउन्ट अकाउन्ट पनि डेबिट हुन्छ, डिस्काउन्ट अकाउन्ट डेबिट, अब पक्कै पनि डिस्काउन्ट बिकम्स लस एट द टाइम अफ इस्यु, सेयर इस्यु गर्दाखेरि डिस्काउन्ट जहिले पनि घाटा नै हुन्छ, त्यही भएर डिस्काउन्टलाई डेबिट साइडमा रेकर्ड गर्छु, डिस्काउन्ट अकाउन्ट डेबिट। अब हामीले टु सेयर क्यापिटल लेख्छौँ, जहिले पनि सेयर इस्यु गर्दाखेरि चाहिँ यो त रिइस्यु भनेको इस्यु नै हो नि त, अघि फर्फिचर गर्दा पो सेयर क्यापिटल क्रेडिट डेबिट साइडमा गयो त, अब फेरि रिइस्यु गर्नु भनेको त सेयर क्यापिटल फेरि कहाँ जानु हो त भन्दा क्रेडिटमा नै जानु हो, टु सेयर क्यापिटल, टु सेयर क्यापिटल अकाउन्ट भनेको यो चाहिँ जहिले पनि पार रेट राख्नुपर्छ है, यो चाहिँ पार रेट जहिले पनि नझुकिने, पार रेट राख्ने हो, पार रेट इन्टु नम्बर अफ रिसिभ सेयर गराऊ,
अनि प्रिमियम छ भने प्रिमियम क्रेडिट साइडमा हुनु पर्यो, इस्यु गर्दाको प्रिमियम चाहिँ क्रेडिट साइडमा हुन्छ। टु शेयर, टु शेयर प्रिमियम, यो भयो रिइस्यु गरियो, यो रिइस्यु गरियो। अब हामीले रिइस्यु गरिसकेपछि घाटा भयो कि नाफा भयो भन्नको लागि हामीले अर्को स्टेप बनाउँछौँ, त्यसलाई भन्छ ट्रान्सफरको स्टेप। ट्रान्सफर ट्रान्सफरमा चाहिँ सेयर फर्निचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ गर्छौँ। सेयर सेयर फर्निचर अकाउन्ट डेबिट, सेयर फर्निचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ गर्छौँ। यसमा चाहिँ टु क्यापिटल, क्यापिटल रिजर्भ अकाउन्ट। अब यो अमाउन्ट चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने कुरा चाहिँ तिमीहरूलाई कसरी के पढेको छ थाहा छैन, एउटा सानो फर्मुला युज गरेर पुग्छ। यसमा चाहिँ के गरिदेऊ भन्दाखेरि यो अमाउन्ट निकाल्न चाहिँ, यो अमाउन्ट क्यालकुलेट गर्ने फर्मुला चाहिँ के गरौँ भन्दा अमाउन्ट अफ क्यापिटल रिजर्भ सिआर भनौँ न, क्यापिटल रिजर्भ सिआर इज इक्वल टु, यसमा के गर भन्दा क्रेडिट फर्निचर रेट, क्रेडिट फर्निचर रेट भनेको माथि हेर न, पहिलो फर्निचर गर्दाखेरि त्यहाँ पेड रेट भनेको छ नि, त्यो पेड रेट भनेपछि यो क्रेडिट फर्निचर रेट हो, क्रेडिट क्रेडिट फर्निचर रेट माइनस डेबिट फर्निचर रेट, क्रेडिट फर्निचर रेट माइनस डेबिट फर्निचर रेट माइनस डेबिट इन्टु नम्बर अफ रिइस्यु सेयर्स, इन्टु रिइस्यु सेयर्स, इन्टु इन्टु रिइस्यु सेयर्स भनेर यसलाई राख। ल यो चाहिँ अमाउन्ट निकाल्ने फर्मुला हो। ल एकपटक हामी यो फर्मुलामा के डिस्कस गर्न चाहन्छौँ भने एकपटक यसमा आउँ अनि त्यसपछि हामी न्युमेरिकल पार्ट पनि जान्छौँ। यो चाहिँ मेन फर्मुला हो, यसमा एकपटक हामीले सर्ट मैले भनिहालेँ, फर्निचर रिसिभ र ट्रान्सफरको तिनवटा पार्ट गर्छौँ। यो इक्जाममा 3 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ, फिक्स क्वेसन हो, अहिलेसम्म सोधिरहेकै छ। अब यसमा फर्निचर रिसिभ र ट्रान्सफरको पार्टमा पहिला फर्निचर गरेर को छ, कुन सेयरलाई खोज्ने त भन्दा जसले जसले हामीलाई टाइमली भनेको समयमा पेमेन्ट गर्दैन, हामीले मनी मेड्यु गऱ्यौँ, पैसा माग्यौँ, डिफ्रेन्ट स्टेप्सको मनी मेड्यु गऱ्यौँ, त्यो मनी मेड्यु गर्दा अमाउन्ट रिसिभ गर्न सक्दैन भने त्यो पार्टमा तिमीले सेयर फर्फिचर गर्नुपर्छ, खोज्नुपर्छ। खोज्दाखेरि सेयर क्यापिटल पार्ट रेट प्रिमियम छ भने प्रिमियम डेबिटमा, सेयर फर्फिचर भनेको पेड अमाउन्ट आएको, कल्सिन एरियर्स भनेको अनपेड अमाउन्ट कति तिरेन राख, डिस्काउन्ट छ भने डिस्काउन्टलाई राख, रिइस्यु गर, रिइस्यु भनेको फेरि निष्कासन गर्ने, जोबाट सेयर खोसेका थियौँ त्यो व्यक्तिबाट खोसेको सेयर अरू कुनै व्यक्तिलाई त बेच्नु पऱ्यो। किन भन्दा हाम्रो मेन अब्जेक्टिभ सब इस्युइङ सेयर्स नै के हो त भन्दा हाउ टु कलेक्ट दि फन्ड टु दि कम्पनी, कम्पनीलाई कसरी फन्ड कलेक्ट गर्न सक्छ भन्ने एजम्सन हो। सो ब्याङ्क अकाउन्ट डेबिट हामीले बेच्यौँ, कति किताब बेचेको छ त्यही किताब फेरि रिइस्यु गरेको, इन्टु कुन क्वेसनमा कुन रेट दिएको छ त्यसै राखिदिने, सेयर फर फिचर अनब्यालेन्स रेट, डिस्काउन्ट अकाउन्ट डेबिट, यदि डिस्काउन्ट छ भने इस्यु गर्दा डिस्काउन्ट डेबिटमा हुन्छ, इस्यु गर्दा प्रिमियम क्रेडिटमा हुन्छ, अघि हामीले अगाडिकै पार्टमा पढिसकेका छौँ यो, अनि सेयर क्यापिटल भनेको क्रेडिट साइडमा हुन्छ एट द टाइम अफ इस्यु, इस्यु गर्दा चाहिँ प्रिमियम क्रेडिट साइडमा हुन्छ र क्यापिटल पनि क्रेडिट साइडमा नै हुन्छ। अब हामी ट्रान्सफर गर्छौँ, घाटा भयो कि नाफा भयो भनेर थाहा पाउनलाई सेयर फर फिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ गर्छौँ। सेयर फर फिचर भनेको चाहिँ अब यसमा हामीलाई एउटा कुनै यक्स भन्ने वाई भन्ने व्यक्तिबाट सेयर खोसिसकेर फेरि त्यही सेयर्स अरू कुनै पिक्युआर भन्ने व्यक्तिलाई इस्यु गर्छौँ भने
त्यो टाइममा अगाडि खोज्नु र अहिले बेच्नाले कम्पनीलाई के घाटा नाफा रह्यो त, त्यही घाटा नाफा निकाल्ने पावर चाहिँ हाम्रो यसमा सेयर फर्पिचर हो। नर्मली हामी घाटा लाग्ने गरेर बेच्दैनौँ, नाफै हुने गरेर बेच्छौँ। त्यही भएर सेयर फर्पिचर टु क्यापिटल रिजर्भ, क्यापिटलको पार्टलाई हामीले यसमा हेर्छौँ, रिजर्भको पार्ट प्रफिटको पार्टलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। ल, एनी क्वेसन्स इन दिस पार्ट? एकपटक दिपेश सर, केही हाम्रो एक्सपिरियन्स सरको क्वेसन छ भने एकपटक सुनौँ, अनि म यसको न्युमेरिकल पार्टमा इन्ट्री हुन्छु। हुन्छ सर। हेलो हेलो सर, हेलो हेलो हजुर, यो ट्रान्सफर मनी जुन छ नि हाम्रो, हजुर हजुर, यो चाहिँ माथि हाम्रो क्रेडिट साइड अफ यो सेयर फर्पिचर र अनि यो तलतिर इरिसीको यो फर्पिचर डेबिट छ नि, हजुर हो, त्यसैको यिनीहरूको डिफरेन्स निकाल्दा हुँदैन? जस्तै एमाउन्ट निक्लिन्छ नि, एमाउन्ट चाहिँ त्यसको जति डिफरेन्स आउँछ त्यति राजा, त्यो चाहिँ हुँदैन। किन भन्दा नि माथि फर्पिचर 500 गरेको छ, तर तल रिइस्यु चाहिँ 300 सेयर मात्रै रिइस्यु गरेछ भने त्यो प्रोपोर्सनल रेसियो सेम भयो कि भएन होला साथी? भएन, त्यो त रेसियो हो। त्यही भएर त्यो तिमीले भनेको पार्ट ट्याक्कै त्यो त्यसको ग्याप मात्रै निकालेर राख्छ। यदि बराबर 500 सेयर खोज्दाखेरि 500 नै खोज्यो र रिइस्यु गर्दा पनि 500 नै रिइस्यु गर्यो भने तिमीले भनेको कुरा राइट, तर खोसेर 500 किता खोज्यो तर रिइस्यु गर्ने बेलामा 300 सेयर्स मात्रै रिइस्यु गर्यो भने प्रपोर्सनल रेसियो सेम बन्न सक्दैन। प्रपोर्सनल रेसियो सेम नहुने बित्तिकै अमाउन्टमा फरक पर्न आउँछ। ल सर, धन्यवाद, वेलकम। अरू केही क्वेसन छ भने प्लिज, अनि मैले न्युमेरिकल पार्टमा गएँ। ल, यो सबैले लेखेको लेखौँ। पार्टिसिपेन्ट्स हाम्रो दुईजनाले केही सोध्न खोजेको छ, ल सोधौँ त अनि म। सर हजुर, हजुर भन्नु त फेरि एकपटक, मैले क्लियर भएन। ब्राकेटमा क्रेडिट फर्पिचर रेट भनेको त्यो माथि हेर न, एउटा टु सेयर फर्पिचर भन्ने क्रेडिट साइडमा आएको छ कि छैन, अनि फेरि यहाँ पल्लो स्टेपमा रिस्युमा डेबिटमा फर्पिचर आएको छ कि छैन, हौ त्यही दुईटाको रेटको ग्याप राख्ने भनेको के साथी? त्यो अटोमेटिकली फर्पिचर र रिइस्यु गरेपछि ट्रान्सफर तिमी आफैले गर्नै पर्छ, क्वेसनले नभने पनि प्रत्येक क्वेसन आउँछ है साथी। ओके, विनिता ढकाल, एनी क्वेसन्स? डिस्काउन्ट आएपछि सधैँ चढ्छ भन्नु खोजे? डिस्काउन्टको रेट त सबै चढ्छ त्यहाँ, ए हस् हस्, 10 रुपियाँसम्म 10 रुपियाँ भयो अनि त्यो डिस्काउन्ट तल्लोमा पनि आएर रिस्युको टाइममा पनि देखिन्छ। हस् हस्, अरू क्वेसन? यो फिक्स क्वेसन हो 3 मार्क्सको, हिजोको सेयर प्रोराटा सहित यो फेरि अर्को दोस्रो क्वेसन हो यसमा, केही छ यसमा? ल सोधौँ त, नत्र म इक्जाम्पलतिरै लागेँ अब अलिकति। भनौँ त सुशील थापा सर, यो लास्ट ट्रान्सफरिङ ट्रान्सफरको सेयर फर्निचर एकाउन्ट डेबिटको त्यो के त्यसको फर्मुला हो कि तल्लोको फर्मुला हो? त्यो दुइटैको अमाउन्ट सेम हुन्छ नि त साथी, सेयर फर्निचर टु क्यापिटल रिजर्भमा राख्ने अमाउन्ट त सेम हुनु पर्यो नि, अमाउन्ट अफ डेबिट सुड बी इक्वल टु अमाउन्ट अफ क्रेडिट हो कि होइन त अकाउन्ट? ऊ क्रेडिट फर्निचर रेट र माइनस ऊ डेबिट फर्निचर त्यति मात्रै निकाले पुग्छ होइन र इन्टु रिस्यु सेयर पनि गर्नुपर्छ र रिइस्यु सेयर पऱ्यो नि, नत्र तिमीले जस्तै 500 अघि भर्खर मैले तिमीलाई भनिसकेँ, तिमीले खोज्ने बेलामा फर्पिचर गर्ने बेलामा 500 किता खोज्यौ अनि खोजेको सेयर सबै बेचेनौ, 200 सेयर मात्रै अरूलाई बेच्यौ फेरि भने त्यो टाइममा तिम्रो त्यो क्रेडिट फर्पिचर र डेबिट फर्पिचर गरेर पुग्छ त साथी? त्यो त पुग्दैन हो, त्यही भएर त्यो प्रोपोर्सनल रेसियो सेम हुनको लागि रिइस्यु सेयरमै जानै पर्छ कम्पलसरी। अनि सर, यो हामीलाई क्वेसनमा डिस्काउन्ट आयो भने मात्रै हामीले डिस्काउन्ट राख्ने होइन, अरू डिस्काउन्ट आएन भने? हो, क्वेसनमा डिस्काउन्ट हो, क्वेसनमा डिस्काउन्ट र प्रिमियम आयो भने त्यो प्रिमियम र डिस्काउन्टको पार्ट भनेको त क्वेसनमा हेरेर मात्रै थाहा हुन्छ। अनि यो कल्स एरियाजको नि, कल्स इन एरियाजको
सबैले यो फर्मुला लेखिसक है। अहिले मैले फेरि यो पार्ट तिमीहरूलाई सुरु गर्दाखेरि तिमीहरूले यसलाई फेरि नभुल। कल्स इन एरियाजको पार्ट भनेको चाहिँ नउठेको पैसा क्या। जस्तै एउटा सेयर होल्डरले अलाउटमेन्टबाट तिरेन, फर्स्ट कलबाट तिर्दैन भन्नु भने के गर्छौ त? अनपेड भन्ने हो त्यो नतिरेको पैसा अनपेड हो। अनपेड भनेको कल्स इन एरियाज नउठेको पैसा हो नि त साथी। ए थ्याङ्क यू ल, अब हाम्रो स्टुडेन्ट्सहरूको प्रब्लम यस्तै होला। मैले एउटा सानो इक्जाम्पल बनाएँ यसमा, अनि त्यसपछि यहीबाट मैले एउटा सानो इक्जाम्पल यहीँ बनाएँ। एउटा कुनै सेयर होल्डर थियो, त्यसले चाहिँ पेड अमाउन्ट चाहिँ के गर्यो त भन्दा 500 सेयर होल्डर्स टोटल नम्बर अफ फर्फिटेड मैले यसैमा इक्जाम्पल बनाएँ एउटा, अनि पछि म यो पाना छोडेर अर्को क्वेसनहरू नै देखाउँदैछु तिमीहरूलाई। यसमा के छ भन्दा नम्बर अफ फर्फिटेड सेयर चाहिँ मानौँ 500 छन्। 500 छ, मैले खोज्न खोजेको चाहिँ मैले 500 सेयरलाई खोज्दैछु। किन त भन्दाखेरि उसले चाहिँ फेल टु पे दि अलाउटमेन्ट एन्ड कल मनी, अलाउटमेन्ट र कल मनी तिर्न सकेन रे यसले। त्यही भएर मैले यसलाई खोज्ने निर्णय गरेँ। यसले के गरेछ त भन्दा, यसको बुझाइमा यसले चाहिँ पेड गरेछ 40 रुपियाँ, पेड गरेछ कुनै स्टेपको पेड गर्यो 40 रुपियाँ। पेड अमाउन्ट चाहिँ 40 पेड गर्यो। अनि अनपेड चाहिँ फर्स्ट एन्ड फाइनलको तिरेन, 60 तिरेनछ, 30 रुपियाँ तिरेनछ। ल अनपेड चाहिँ यो भएछ। अब मैले यसलाई फर्फिचर गर्ने निर्णय गरेँ एउटा, यो कुरा बुझौँ। फर्फिचर गर्ने निर्णय गरेँ एउटा खोज्ने, र त्यही सेयरलाई फेरि मैले बजारमा रिइस्यु सेयर चाहिँ मैले 500 नै रिइस्यु गरेन साथी हो, भाइ 200 मात्रै रिइस्यु गरेँ। तर 200 पनि कुन रेटले रिइस्यु गरेँ भन्दाखेरि 80 रुपिजले मात्रै रिइस्यु गरेँ। इन्फर्मेसन यो छ। ल अब यसलाई मैले यो प्रोसेसमा कसरी राख्ने त भन्ने कुराहरू हामी यसमा हेर्छौँ। सेयर क्यापिटल अकाउन्ट डेबिट, यही फर्मुला हेर। सेयर क्यापिटल अकाउन्ट डेबिट तिमीहरू पनि लेख्दै जाऊ, यसमा बुझ्दै जाऊ। सेयर क्यापिटल अकाउन्ट डेबिट भनेको पार रेट भनेको 40 + 60 = 100 रुपियाँ हो त्यसको एक्चुअल प्राइस। सो पार रेट भनेको 100 × 500 गर्ने, किन भन्दा मैले 500 सेयरलाई खोज्दैछु। सो सेयर क्यापिटल अकाउन्ट डेबिट 100 × 500। सेयर प्रिमियम, इन दिस केस नो अमाउन्ट अफ प्रिमियम बिकज 40 + 60 बिकम्स टु बी 100 ओन्ली। सो सेयर फर्फिचर अथवा सेयर इस्युड एट पारमा थियो यो कन्डिसन। अनि यसमा हामीले प्रिमियम लेखेनौँ, मैले म प्रिमियमको कन्डिसन पनि भन्छु अहिले फेरि। अनि सेयर फर्फिचरले पेड रेट राख्नु भनेछ, भनेको उसले केही त अमाउन्ट तिरेको हुन्छ सुरुमा एप्लिकेसन दिँदा। त्यो एप्लिकेसन दिँदा तिरेको पैसालाई 40 रुपिज पेड छ, 40 × 500 सेयर चाहिँ फर्फिटेड सेयर्स हो। सो सेयर फर्फिचर भनेको चाहिँ पेड रेट राख्ने जहिले पनि अगाडिको पैसा, कति पैसा तिरेको छ, 40 तिरेको छ, 40 × 500। टु कल्स इन एरियर्स अनपेड रेट 100 रुपिजमा 40 तिर्यो भने कति तिरेन, 60 रुपिज तिरेन। 60 तिरेन भने त्यसलाई अनपेड भनेको टु कल्स इन एरियर्स भन 60 × 500 राख। तर यसमा प्रिमियम र डिस्काउन्ट मैले दुइटै दिएको छैन, पारमा दिएको छ। सो नो निड टु राइट दिज टु कम्पोनेन्ट्स, सेयर प्रिमियम एन्ड सेयर डिस्काउन्ट, नो निड टु राइट हियर, लेख्नु आवश्यकता छैन। अब जान्छौँ हामी रिइस्युमा जान्छौँ। रिइस्यु गर्दा ब्याङ्क अकाउन्ट डेबिट, पैसा त आयो हामीलाई, कति किताबबाट पैसा आयो त, 200 आयो पैसा। कुन रेटमा पैसा आयो त, 80 रेटले पैसा आयो। अब के बुझ्नु हुँदैन भन्दा, हाम्रो इनिसियल फेजमा डिस्काउन्टको पार्ट होइन यो, इनिसियल फेजमा प्रिमियमको पार्ट होइन। त्यही भएर हामीले बुझ्नु हुँदैन कि ओहो 100 रुपिजको सेयर 80 रुपिजमा पो दिएछ, त्यसो भने 20 रुपियाँ त कस्तो राम्रो डिस्काउन्ट दिएछ भनेर सोच्नु चाहिँ हुँदैन। किन भन्दा हाम्रो ओरिजिनल पार्टमा नै अमाउन्ट अफ डिस्काउन्ट एन्ड अमाउन्ट अफ प्रिमियम नट गिभन। सो यो पार्ट 20 रुपिज डिस्काउन्ट पनि होइन, अथवा यसमा प्रिमियम पनि केही पार्ट रहँदैन। यसलाई भन्छौँ हामी अनब्यालेन्स रेट भनेको थियो नि अघि मैले। ब्याङ्क अकाउन्ट डेबिट 200 × 80 गऱ्यौँ,
बैंक अकाउंट डेबिट में 200 शेयर्स आयो बेच्यो अनि 80 का रेटले बेच्यो भने त त्यही पैसा पाउने हो तर शेयर फर्फिसर अकाउंट डेबिट में अनबैलेंस रेट भन्दा अघि लेखाइदिएको छु मैले त्यो अनबैलेंस रेट भनेको को हो त भन्दा 100 रुपया को शेयरलाई मैले बेच्दा अहिले 80 मा मात्रै बेचे भने मेरो अनबैलेंस रेट चाहिँ 20 रुपया हुनेछ सो शेयर फर्फिसर अकाउंट डेबिट में 20 रुपया राख्छु डिस्काउंट र प्रीमियम यसमा बस्दैन अनि टू शेयर क्यापिटल चाहिँ 100 × 200 मात्रै गर्छौ रिइस्यू शेयर मात्रै गर माथिको 500 सँग लिंक हुँदैन यो हामी रिइस्यू को पार्टमा छौ जति किता शेयर फेरि बेचेको छ खोज्दाखेरि एउटा किता खोज्यो तर फेरि त्यही शेयर बजारमा बेच्ने बेलामा सबै शेयर्स बेचेन अहिले करेन्टली 200 शेयर्स मात्रै बजारमा सेल्स गरेको देखिन्छ अथवा रिइस्यू गरेको देखिन्छ यो पार्ट भयो अब हेरौँ ट्रान्सफर को पार्टमा लेखिहाल्ने शेयर फर्फिसर अकाउंट डेबिट टू क्यापिटल रिजर्भ लेखिहाल्ने त्यसपछि हामी बल्ल सोच्ने ओहो यसको अमाउन्ट कति होला भनेर अनि यो फर्मुला अप्लाई गरिदेऊ क्रेडिट फर्फिसर रेट माथि हेर पेड रेट भनेको 40 हो क्रेडिट फर्फिसर रेटमा क्रेडिट साइडमा 40 छ त्यो 40 माइनस डेबिट फर्फिसर रेट भनेको अनब्यालेन्स रेट 80 थियो 100 पुग्नलाई 20 रुपियाँ बाँकी थियो भनेपछि 40 माइनस 20 भनेको 20 नै भयो अनि रिइस्यू सेयरकै त 200 भनेपछि 20 × 200 चाहिँ अमाउन्ट हुन्छ त्यति चाहिँ हामीलाई फाइदा भएछ भन्ने कुरा बुझिन्छ ल यो चाहिँ फर्फिसर रिइस्यू र ट्रान्सफरको पार्ट यसरी गर्छौँ यदि मानौँ यसैमा नम्बर अफ सेयर फर्फिटेड 500 एट द रेट ₹105 इज प्रिमियम भन्यो क्वेसनमा अब 5 रुपियाँ प्रिमियम हो भने मानौँ अब यो कन्डिसनमा अनपेडमा 40 रुपियाँ पेड गरौँ रे त्यसो भने अनपेडमा अरू 5 रुपियाँ थप्नु पऱ्यो 65 रुपियाँ हुनु पऱ्यो प्रिमियम भएपछि अब प्रिमियमलाई देखाउने बेला सेयर क्यापिटल देखाउने बेलामा 100 देखाउँछु प्रिमियम देखाउने बेला 5 देखाउँछु सेयर फर्फिसरमा भनेको पेड अमाउन्ट पैसा तिरेको 40 रुपियाँ हो अनि कल सिनेरियर्स 65 रुपियाँ अनपेड देखिन्छ प्रिमियम भयो भने अब डिस्काउन्ट छैन यसमा अब कहिले काहीँ होइन डिस्काउन्ट छ है भन्छ भने मानौँ 100 रुपियाँको सेयरलाई 90 रिइस्यू गर्यो भन्छ भने सरी 90 मात्रै इस्यु गर्छ भने त्यो टाइममा ब्याङ्क अकाउन्ट सरी सेयर क्यापिटल अकाउन्ट डेबिट त्यही नै हुन्छ पार रेट 100 नै हुन्छ प्रिमियम हुँदैन सेयर फर्फिसर भनेको पेड हुन्छ 40 हुन्छ अनि कल सिनेरियर्स 50 हुन्छ 90 हुन्छ अनि टु डिस्काउन्ट चाहिँ 10 हुन्छ कि साथी हो दिपेश सर केही क्वेसन यिनीहरूको एकपटक सुनौँ अनि मैले फेरि केही कन्फ्युजन छ भने यसरी क्लियर गरिदिइहाल्ने सर सर यो रिइस्यूको एकचोटि फेरि भनिदिनुहोस् न रिइस्यूको चाहिँ जस्तै हामीले मानौँ मैले 500 किता सेयर खोसेर 500 नै रिइस्यू गर्न पाउन पनि अधिकार छ मेरो अथवा 500 तल 100, 200, 50 सेयर मैले रिइस्यू गर्न मिल्छ कि मिल्दैन साथी हेलो एन्सर देऊ मिल्छ सर हो त्यसो भने मैले सबै खोजे जति सेयर सबै फेरि बेचिहाल्नुपर्छ भन्ने हुन्छ त हुँदैन हो नभएपछि रिइस्युमा चाहिँ मैले जति किता सेयर बेचेँ त्यति मात्रै लेख्ने क्या त्यति क्वान्टिटी जस्तै अहिलेको इक्जाम्पलमा 500 सेयर खोजेको हो नि मैले तर मैले रिइस्यु गर्ने बेला 200 सेयर मात्रै त रिइस्यु गरेँ नि भनेपछि त मैले बजारमा बेच्ने बेला ब्याङ्क अकाउन्ट डेबिटमा 200 × त्यही जति यहाँ बेचेँ 80 दरले बेचेँ मैले अनि सेयर फर्फिसरमा चाहिँ अनब्यालेन्स रेट जम्मा अब मैले हेरेँ न 100 रुपियाँको सेयर 80 बेचेँ भने कति ब्यालेन्स भएन होला भन त 20 हो त्यही पैसा हो क्या सेयर फर्फिसर अकाउन्ट डेबिट जहिले पनि लेख्नुपर्छ यो ए हुन्छ सर अनि अब डिस्काउन्ट भयो डिस्काउन्ट देखाउने अब त्यो त अगाडि क्वेसनमै भनेको हुन्छ प्रिमियम भयो प्रिमियम हजुर थ्याङ्क यू सर सर हजुर यो रिइस्युको केसमा चाहिँ यदि ओरिजिनल्ली इस्यु गर्दा पनि प्रिमियम छ अनि त्यसपछि रिइस्यु गर्दा पनि प्रिमियम छ भने चाहिँ के हुन्छ त्यो त प्रिमियमै देखियो भने त्यही पार्टमा कति त्यही कुरोलाई कन्सिडर गर्न खोजेको हो त्यो रिइस्यु गर्दा प्रिमियम भन्न खोजेको त्यही पछाडिकै पार्टलाई प्रिमियम भन्न खोजेको हो अरू केही पनि होइन साथी त्यही एउटै प्रिमियम देखाउने हो बुझेनौ त्यही प्रिमियमको पार्ट नै अगाडिको प्रिमियमको पार्ट नै पछाडि मेन्सन गरेको मात्रै हो अनि सर त्यो रिइस्यु गरेको त्यो जहिले नि कममै बेच्छ कि त्यो अनि यदि 100 बेच्यो भने त अनि सर फर्फिचर नै हुँदैन नि हैन हुँदैन हुँदैन त्यो अनब्यालेन्सै हुँदैन त्यो टाइममा अनि बढिया बेच्यो भने बढिया बेच्यो भने प्रिमियम हुन्छ है साथी हुन्छ सर
अरू केही केही क्वेसन छ साथीभाइ? यो 3 मार्क्सको एकदम सजिलो छ, यो अहिलेको अहिले तिमीहरूले गर्न सक्छौ। त्यहाँ यसो पाना पल्टाएर म यो यसलाई छोडेर मैले तिमीहरूलाई केही क्वेसन देखाउन खोज्दैछु। एकछिन डिस्कस गरौँ त क्वेसनमा अलिकति। ल मैले त्यहाँ एक दुईवटा क्वेसनहरू त्यहाँ देखाउन खोज्दैछु, त्यसलाई हेरौँ है त। त्यहाँ क्वेसन देखिएको दिपेश सर हाम्रो सेयर भएको छ, स्क्रिन सेयर भएको छ सर यसमा? एकदम भइरहेछ सर। ए ल मैले स्टुडेन्टलाई भने है त, अब क्वेसन यसरी नै सोध्ने हो। यी म्याक्स कम्पनी लिमिटेड फर्फिटेड 100 सेयर्स जम्मा दिमागमा सेयर गर्दैछु। अघि मैले दिएको फर्फिटेड सेयर सी 100 सेयर्स भन्थ्यो क्वेसनले। अघि मैले 500 भनेको थिएँ, अहिलेको इक्जाम्पलमा 100 नै छ, ध्यान देऊ। अब 100 सेयर एट द रेट रुपिज 100 नै, 100 रुपियाँकै दरले, 100 कितानी सेयर 100 रुपियाँकै दरले, त्यो पनि हेर। अनि भन्छ नन पेमेन्ट अफ अलाउटमेन्ट 20, फाइनल कल 30। उसले नतिरेको पैसा चाहिँ अलाउटमेन्टमा 20 रुपियाँ तिरेन, फाइनल कलमा 30 रुपियाँ तिरेन, 100 रुपियाँमा 50 रुपियाँ तिरेन, बुझियो। त्यसो भने पेड अमाउन्ट कति भयो? त्यही 50 भयो। अनपेड अमाउन्ट कति भयो? त्यही 50 भयो। अनि यसमा पार्ट प्रिमियम डिस्काउन्ट छैन। अब यहाँ हेर, अब यसमा भरे बेच्ने बेलामा हेर न त्यही सेयरलाई, त्यही 100 सेयर यसमा नम्बर अफ रिसिभ सेयर क्वेसनले मेन्सन गरेन, नगरिसकेपछि त्यही जति फर्फिचर गरेको छ त्यति नै रिसिभ गर्ने भनेको। यहाँ रिसिभ सेयर नदिएकोले त्यही 100 सेयरलाई नै रिसिभ गर्नुपर्छ, त्यो दिमागमा सेट गर। यो यसको पार्ट हो। अर्को क्वेसन पनि म थोरै बुझाएँ अनि फेरि म सुरु गरेँ। यसमा सर मेरो स्क्रिनमा त देखिन्न, पुष्प भाइकोमा देखिएन भन्दैछ, देखिनुपर्ने हो। 20 तिरेन, 50 तिरेन, 50 तिरेन, 10 डिस्काउन्टै भइसक्यो, 50 र 10 ले 60 भयो। अब बाँकी 100 पुग्नलाई 40 चाहियो, 40 रुपियाँ भनेको चाहिँ पेड अमाउन्ट रहेछ यो क्वेसनमा। पेड र अनपेड छुट्याउने काम त मा। फेरि अर्को क्वेसनमा 400 सेयर खोजियो 100का दरले, ठिक छ, अनि इस्यु 10% डिस्काउन्ट छ, अनि त्यसमा डिस्काउन्टमा चाहिँ अब नन पेमेन्ट 30 रुपियाँ तिरेन, अलाउटमेन्ट फर्स्ट कलको 20 रुपियाँ तिरेन भन्छ, 50 तिरेन, 40 तिर्यो, अनि त्यसलाई फेरि बेच्ने बेलामा रिइस्यु चाहिँ 70 रुपियाँ रिइस्यु गरेको छ विथ डिस्काउन्ट भनेर डिस्काउन्ट हामी कन्सिडर गर्छौँ यसमा। यसरी हामीले अब यो पार्टमा पेड र अनपेडको पार्ट छुट्याउँदै यसमा सबैले स्क्रिनसट गरिरहेको तिमीहरूको पार्टमा, अनि यसैमा हामी डिस्कस गर्दैछौँ। मलाई इन्फर्मेसनहरू केही सेयर गर्छौ तिमीहरूले अहिले। पहिलो पार्टमा भनेको 100 नम्बर अफ फर्फिटेड भयो, 100मा चाहिँ 50 तिरेन, 50 तिरेको पार्टमा गएँ म। कसैले सुन्न खोज्दैछ क्वेसन? हजुर। अनि त्यसमा कति तिरेन भनौँ, त्यसमा तिरेन चाहिँ पहिले भन त मलाई। नन पेमेन्ट अफ अलॉटमेन्ट आरएस 30, 30 अनि फाइनल कलको 20, भनेपछि 50 तिरेन हो कि हैन भन त? हजुर। 50 तिरेन भनेपछि 40 पेड गरौ किन भन त, 10% डिस्काउन्ट छ कि छैन भन त? छ। हो भनेपछि अब यसमा डिस्काउन्ट कति छ त भन्दा, डिस्काउन्ट रुपे 10 छ, 10 छ। अब हेर त 100 रुपियाँ पुगै पुगेन, 50, 40 तिर्यो, 10 डिस्काउन्ट 50 भयो, अनपेड 50 गरेर 100 पुग्यो कि पुगेन? पुग्यो सर। त्यसमा नम्बर अफ फर्फिटेड सेयर भनिदिनु न मलाई एकपटक। नम्बर अफ 500, नम्बर अफ एफ सेयर चाहिँ कति छ त भन्दा 500 सेयर छ है। अनि रिइस्यु गर्ने बेलाको रेट भनिदिनु न मलाई, रिइस्यु कति सेयर रिइस्यु गर्यो?
अब म सुरु गर्न सक्छु त सबैले ध्यान देऊ ल मैले यही अहिलेकै उसमा गएँ अहिलेकै फर्मेटमा हेर है स्क्रिन सेयर भएकै छ होला सायद होइन अब यसमा सेयर क्यापिटल पहिले त हामीले फर्पिजा गर्नु पर्यो अनि डिस्काउन्टको केस बुझिहाल्यो डिस्काउन्ट छ सेयर क्यापिटल अकाउन्ट डेबिट 100 इन्टु 500 गराउ प्रिमियम छैन यसमा प्रिमियमको पार्ट नै नलेख यसमा सेयर प्रिमियम अकाउन्ट भनेर त्यो नै नलेख किन हामीसँग त डिस्काउन्ट छ अहिले अब सेयर फर्पिचर भन सेयर फर्पिचरमा अघि मैले रुल्स लेखाइदिएको छु पेड रेट राख्ने पेड कति छ त 40 तिरेको छ 40 इन्टु 500 सजिलो छ कल सिनेरियस कति तिरेन त भन्दा 20 र 30 गरेर 50 तिरेन त्यसो भने अनपेड भनेको 50 इन्टु 500 गर अब डिस्काउन्ट पनि त छ नि त यसमा त सो डिस्काउन्ट अकाउन्ट भन डिस्काउन्ट कति छ त भन्दा 10 इन्टु 500 केही छैन यसमा अब रिस्यु गरौँ रिइस्यु गरौँ रिइस्यु गर्दाखेरि ब्याङ्क रिइस्यु गर्दाखेरि ब्याङ्क अकाउन्ट डेबिट कतिमा रिइस्यु गर्नु भनेछ त 80 त्यही भएर 500 × 80 सेयर फर फ्युचर अकाउन्ट अनब्यालेन्स 80 हो भने अनब्यालेन्स त अब त्यहाँ हामीले सोच्दाखेरि अनब्यालेन्स रेट 20 सोच्नु हुँदैन किन 10 रुपियाँ त अलरेडी डिस्काउन्ट हो ब्याङ्क अकाउन्ट डेबिट 80 भयो डिस्काउन्ट अकाउन्ट डेबिट 10 भयो भने सेयर फर्पिचर अकाउन्ट डेबिट पनि 10 × 500 नै हुन्छ किन भन्दा डिस्काउन्ट अलरेडी 10 रुपियाँ छँदैछ नि त त्यही भएर अनि टु सेयर क्यापिटल चाहिँ 100 × 500 नै गर्ने प्रिमियम छैन यसमा प्रिमियम छैन त्यस्तै गरेर अर्को सेयर फर्पिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ गराउ लास्टमा त्यो लेखिहाल्ने अब सेयर फर्पिचर अकाउन्ट डेबिट भनेको पेड अमाउन्ट भनेको अघि 40 छ अहिलेको सेयर फर्पिचर 10 छ भनेपछि 30 गर्ने 30 × 500 15,000 भयो 15,000 चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर हुन्छ ल यसरी हामी सल्भ गर्न सक्छौँ ल एनी क्वेसन्स इन दिस पार्ट प्लिज दिपेन्द्र सर एकपटक छोडिदिउँ फेरि केही सोध्छन् भने हुन्छ सर सुशील थापा है सुशील थापाको अनम्युट गरिदिएको छु मैले सर हजुर यो पेड 40 कसरी आयो ओ साथी त्यहाँ हेर ल त्यो क्वेसनमा नि त्यो क्वेसनले के भनेछ भन्दाखेरि नन पेमेन्ट अफ अलाउटमेन्ट 30 अनि फर्स्ट एन्ड फाइनल कल 20 कि अथवा 30-20 तिरेन भनेको छ हेर न फर्स्ट एन्ड फाइनल कल 20 तिरेको छैन अनि अर्को हेर 30 तिरेको छैन 30 नतिरेको कति भयो 50 भयो अनि डिस्काउन्ट कति हो डिस्काउन्ट 10 10 भन्छ जम्मा कति पुग्यो डिस्काउन्टको मूल्य त मैले इग्नोर गरेको छु नि त अथवा 90 कति तिरो कति तिरेन भन्ने थाहा पाउनु पर्यो पनि ल 100 रुपियाँको 10% डिस्काउन्ट हो भने 90 झऱ्यो कि झरेन 90 50 तिरो भने कति सरी 50 तिरेन भने कति तिर्यो हजुर 90 50 तिरेन भने कति तिर्यो 90 50 भनेपछि 40 हौ त्यही त भनिस त्यो आफै थाहा पाउने कि सर त्यो 90 चाहिँ कहाँबाट आयो नि फेरि आमै एउटा किता सेयरको मूल्य 100 रुपियाँ त्यो अघि क्वेसन हेरेनौ हेरे सर त्यो स्क्रिनसट पनि गर भने त्यो हेर त अनि एक किता सेयरको मूल्य कति भनेछ हेर त 500 द्याट होइन नि 500 त फर्पिचर फर्पिटेड सेयर्स हो ए 100 अनि 100 हो अनि 100 कति तिर्यो त 100 कति तिर्यो भने कति तिरेन चाहिँ दिएको छ तिमीलाई 50 तिरेन ल अनि 10 रुपियाँ डिस्काउन्ट भयो 10 रुपियाँ डिस्काउन्ट हुँदा 100 रुपियाँको सेयर 90 झरेको छ 90 50 तिर्यो भने कति सरी 50 तिरेन भने कति तिर्यो ए बुझेँ अब चाहिँ बुझेँ अनि ₹10 त अलरेडी त्यहाँ डिस्काउन्ट भनेर गिभन नै छ नि त अनि सर डिस्काउन्ट दिएन भने चाहिँ के गर्यो नि डिस्काउन्ट दिएन भने त मतलबै भयो नि डिस्काउन्टलाई नराखिदेऊ न अनि त्यो 40 त्यसो भए त कति हुन्छ त नि 50 हुन्छ हुन्छ सर बुझ्यो अब चाहिँ बुझ्यो अनि हुँदैन त साथी 50 अनपेड भएपछि 100 50 पेड हुन्छ 50 अनपेड हुन्छ आफै बुझ्ने हुन्छ सर
ल अरु के कन्फ्युजन सर हजुर हजुर यो रिस्युमा डिस्काउन्ट विदाउट डिस्काउन्ट होला हो क्वेशनमा अ रिस्युमा के चाहिँ डिस्काउन्ट विदाउट डिस्काउन्ट रिस्युमा विदाउट डिस्काउन्ट भन्नु भने बैंक अकाउन्ट डेबिट शेयर फर्फिसर अकाउन्ट डेबिट टु शेयर क्यापिटल ओन्ली त्यही त तपाईँको त्यो क्वेसन बी नम्बरको त्यो सेकेन्ड क्वेसनमा चाहिँ विदाउट डिस्काउन्ट छ क्या तपाईँले यहाँ डिस्काउन्ट राख्नुभयो विदाउट डिस्काउन्ट भनेको छ त्यहाँ हजुर ए विदाउट डिस्काउन्ट भनेछ भने त डिस्काउन्टलाई छोडिदेऊ न मतलब नगरिदेऊ है क्वेसनले विदाउट डिस्काउन्टै अलरेडी मेन्सन गरेछ भने त डिस्काउन्टलाई हामीले कन्सिडर गर्नुभयो त ल अरू केही क्वेसन